म दुई शब्द गजल वाचन गर्न गइरहेको छु। यसलाई गजल त भन्न मिल्दैन होला हैन। यसलाई लगभग शायरी भन्दा पनि यसलाई मुक्तक जस्तै हो, यो मुक्तकै भन्नुपर्छ। म यसलाई वाचन गर्न चाहन्छु। शङ्ख ढोलको आवाजले गुन्जिन्छ हिमाल तराई, शङ्ख ढोलको आवाजले गुन्जिन्छ हिमाल तराई। सपना हाम्रो स्वतन्त्रता हाम्रो गौरवको खाँचो पाई, सपना हाम्रो स्वतन्त्रता हाम्रो गौरवको खाँचो पाई। रगतले लेखियो इतिहास बलिदानको पुष्टमा, रगतले लेखियो इतिहास बलिदानको पुष्टमा। देशको माया हामीमा छ अटल सधैँ अंशमा, देशको माया हामीमा छ अटल सधैँ अंशमा। सगरमाथाको शिखरले छुन्छ आकाशको मुहार, सगरमाथाको शिखरले छुन्छ आकाशको मुहार। खोलाको बगाइले सुनाउँछ वीरताको वार्ता पुकार, खोलाको बगाइले सुनाउँछ वीरताको वार्ता पुकार। धन्यवाद।